अर्थमन्त्रीलाई असहयोग गरेका कारण गभर्नरलाई कारबाही गर्नुपरेको प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ। प्रधानमन्त्रीका अनुसार आफूलाई काम गर्न नदिएको र सबै काममा असहयोग गरेको अर्थमन्त्रीको गुनासो थियो। गभर्नरमाथि थालिएको कारबाहीको चौतर्फी आलोचना भएको छ। सोमबार सत्तारूढ दलहरूको बैठकमा काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र माओवादी नेता वर्षमान पुनले अर्थतन्त्रको सङ्कट र गभर्नरको कारबाहीबारे प्रश्न गरेका थिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 2074 सालको स्थानीय तहको निर्वाचनमा दलले प्राप्त गरेको मतको आधारमा सिट बाँडफाँड गरिने बताउनु भएको छ। पर्वतमा आयोजित एक कार्यक्रममा नेपालले नजिकै गएको स्थानीय तहको निर्वाचनमा गठबन्धन बनाएर जाने विषयमा दुविधा नभएको जनाउँदै 2074 सालको स्थानीय तह निर्वाचनले कुन दलको हैसियत कति छ भन्ने देखाएकाले गठबन्धनमा पनि सोही अनुसार सहमति हुने बताउनुभयो। विदेशी फिल्मका कारण नेपाली फिल्महरू हलमा प्रदर्शन हुने अवस्था नै नबनेपछि फिल्मकर्मीले चलचित्र विकास बोर्डमा ज्ञापन पत्र बुझाएका छन्। फिल्मकर्मीले बोर्डका अध्यक्ष दयाराम दाहाललाई भेटेर 9 बुधे ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा बोर्डलाई स्वायत्त बनाउनुपर्ने, राष्ट्रिय चलचित्र नीति 2071 कार्यान्वयन गरिनुपर्ने, विदेशी चलचित्रको नेपालमा प्रदर्शनमा कडाई गरिनुपर्ने लगायतका माग रहेका छन्।